दर्शक महान बाबरु दोहोरी च्याम्पियन को टप फोका लागि भएको प्रतिस्पर्धाबाट डिला पिक अनि राजु केसी बाहिरिएका छन्। ए आँखा भरी आँसुलाई भरेर आँसुलाई भरेर बिदाईको हात हल्लाऊ के गरेर रुदै रुदै जान्छु मेलामा अनायासै भरिए नएन भरिए नएन ए सोचे जस्तै जिन्दगी भएन रुदै रुदै जान्छु मेलामा। दोहोरी च्याम्पियनबाट डिला पिक र राजु केसी बाहिरिएसँगै डिला र राजुको दोहोरी च्याम्पियन बन्ने सपना अधुरो भएको छ। नेपाली लोक दोहोरीले सधैँभरि तपाईँहरूको नाम तपाईँहरूको भूमिका तपाईँहरूको योगदानलाई भुल्ने छैन। मैले फेरि पनि भने दोहोरी च्याम्पियन नै अन्तिम गन्तव्य होइन, तपाईँहरू धेरै अगाडि जानु छ। तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? के राजु र डिलाले हारेकोमा तपाईँहरू खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ? कमेन्ट गर्नुहोला। निकै मिठो दोहोरी प्रस्तुत गरेर स्वदेश अनि विदेशका दर्शकको मन जित्न सफल राजु अनि डिला पाइरहेका हुन्। उनीहरूको प्रस्तुति हेरेर लाखौँ दर्शक अनि श्रोताले दोहोरी च्याम्पियनको उपाधि राजु र डिलाले जित्ने अपेक्षा गरेका थिए र अधिकांश कलाकारहरूले पनि राजु र डिलाले नै यो उपाधि चुम्ने आशा गरेका थिए। तर टफोको प्रतिस्पर्धाबाट राजेन्द्र अनि मिना अगाडि बढेका छन्। राजेन्द्र पाठक अनि मिना नेपालको टिम विजयी भएर अर्को राउन्डमा प्रवेश गरेका छन् भने राजु केसी अनि डिला पिक भने बाहिरिएका हुन्। भोटकै आधारमा जित हारको निर्णय हुने भएकै कारणले राजु र डिला हारेको आकलन गर्न सकिन्छ। यस अगाडिको प्रतिस्पर्धामा मिना नेपाल अनि राजेन्द्र पाठकले कल्पना दाहाल अनि प्रदीप रोकाको टिमलाई हराएका थिए र यो हप्ता टप फोरको लागि प्रतिस्पर्धामा बालचन्द्र बराल अनि शोभा कार्की विजय बानिया अनि सपना रोकाको टिमले प्रतिस्पर्धा गरिरहेको छ। आगामी शनिबार को अगाडि आउने हो त्यो भने हेर्न बाँकी नै छ। अगाडि प्रस्तुत छ राजु केसी अनि डिला विकाससँग गरिएको केही कुराकानीको यो अंश। र अब दर्शकलाई यो कुरा पनि लाग्न सक्छ, डिला र राजुको भेट कसरी भयो, पहिलो भेट कहाँ भयो? अहिले सँगै धेरै प्रतियोगितामा सँगै हुनुहुन्छ तपाईँहरूको। अब अहिले तपाईँहरू साङ्गीतिक जोडी हो, अब तपाईँहरूको अहिले रियलको जोडी हो भने रियलमा तपाईँहरू आफ्नो आफ्नो फ्यामिली छ, आफ्नो आफ्नो ब्याकग्राउन्ड छ, यो बारेमा थोरै डिलाजीले भन्नुहोस्। 2068 साल लगभग वैशाखको महिनातिर हो, है त गर्मी थियो, वैशाखको महिना हो। म एसएलसी दिएर पहिला म कम्पिटिसनमा भाग लिन आएको थिएँ, त्योभन्दा अघिल्लो वर्ष 67 सालमा होला भैरवामा। अनि त्यति बेलामा मलाई त्यहाँको साथीहरूले चिन्नु भएको थियो। चिनेपछि मैले त्यति बेला कम्पिटिसनमा पनि मिठै गाएपछि अनि एकजना विमला भन्ने साथीले फोन गरिरहनुहुन्थ्यो अनि मैले उहाँसँग कुरा गरिरहेको थिएँ, मलाई नि यस्तो दोहोरीमा गाउन मन छ, यसरी गीत गाएर हिँड्न मन छ, के गर्नुपर्छ होला भनेर भनेको थिएँ। उहाँले चाहिँ त्यो दोहोरीमा काम गर्नुहुन्थ्यो, विमला थापा हुनुहुन्छ, उहाँले चाहिँ त्यो दोहोरीमा काम गर्नुहुन्थ्यो। उहाँसँग कुरा गर्दै गर्दा अनि मैले एसएलसी दिएर पनि बसेको थिएँ अनि ठ्याक्क त्यति बेला त्यो दोहोरीमा केटी पनि चाहिरहेको रहेछ अनि उहाँले फोन गर्नुभयो, डिलाजी तपाईँले यस्तो भन्नुहुन्थ्यो, यहाँ हाम्रो दोहोरीमा खाली छ, आउनुहुन्छ र भन्यो। अनि भनेपछि मैले जसो तसो घरमा अब डढाइ कुरा राखेँ, यस्तो छ अरे, अब म नि गीत गाउँछु, अब जान्छु उतैतिर, अब गएर पास भएछु भने, एसएलसीमा पास भयो भने म उतैतिर बस्छु, कलेज नि उतै पढ्छु, गीत गाउँछु भन्ने कुरा गरेँ। अनि मम्मी बाबाले आनाकानी गरिरहनु भएको थियो, जसोतसो मैले मनाएर 2068 सालमा भैरवामा आएँ। अनि भैरवामा आउँदाखेरि दाइले त्यही दोहोरीमा काम गर्नुहुन्थ्यो, त्यही दोहोरीमा काम गर्दा गर्दै दाइसँग एउटा यो साङ्गीतिक जोडी बनेर पनि हिँड्न पाइयो। त्यसरी हाम्रो भेट, पहिलो भेट भैरवामा भएको, 68 सालमा भैरवामा त्यस दोहोरी गायनकै सिलसिलामा भेट भयो। हजुर। अनि अब तपाईँहरू सँगै जोडी हुने, अगाडि बढ्ने भन्ने सल्लाह कसरी भयो? पहिलो प्रतियोगिता कहाँ त्यहाँ आइसके पछाडि त्यहाँ आइसके पछाडि पनि अनि त्यसपछि एउटा हाम्रो कुराकानीहरू अनि त्यसपछि हाम्रो चाहिँ एउटा दाजु बहिनीको एउटा सम्बन्ध भयो। अनि यति बेला मैले एकदमै सम्झिन चाहन्छु हाम्रो स्वर्गीय लोक गायक हाम्रो खेम लुइटेल, हाम्रो एकदमै अत्यन्तै मिल्ने साथी हुनुहुन्थ्यो र उहाँको पनि हात छ हाम्रो जोडी हुनुमा। अनि उहाँले पनि तपाईँहरू दुईजनाले सँगै गाउनुभयो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सबैलाई प्रतियोगितामा भिड्दाखेरि तपाईहरुसँगै पनि भिड्नु होला भनेर उहाँले पनि भन्नुहुन्थ्यो र त्यस्तो अवसर चाहिँ हामी बुटोलमै होला सायद है बुटोलमा पहिलो चोटी हामी यो भैरुवाको एउटा संगम होटल को नाम गरेर चाहिँ हाम्रो एउटा जोडी एउटा टिम बनाएर संगम होटलको नामबाट चाहिँ हामीले गीत गायौं हैन त्यति बेला गीत गाए पछाडी त्यो पहिलो सहकार्यमै हामी प्रथम भयो अनि त्यो प्रथम भइसके पछाडी अनि एउटा कस्तो आशा लाग्यो भन्दा हैन हामीले राम्रै हुँदो रहेछ हामीले दुई जनाले गाउँदा खेरि चाहिँ हामीलाई जे होस् राम्रो हुँदो रहेछ भन्ने लागेर अनि त्यसपछाडीका प्रतियोगिताहरुमा बागलुङ गयो अनि लमजुङ अनि त्यसपछि त लगातार हिन्न थालियो भ्याएसम्म डिलाले भ्याएन भने म पनि प्राय कार्यक्रममा त्यो प्रतियोगितामा गएको छैन र मैले नभ्याउँदा डिलाले पनि गएको छैन र कहिले काही त्यस्तै बाध्यताले चाहिँ हामी एकअर्काबाट चाहिँ अर्को समूहबाट गाउन गएम भने खासै फापेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ भाषिन 68 सालदेखि धेरै प्रतियोगितामा सँगै हुनुहुन्छ हजुर छुटेका छैनौ एउटा दुईटा प्रतियोगितामा दाइले नभ्याउँदाखेरि मैले यहाँ त्यही जमल नाच घरमा भइरा बेलामा चाहिँ एकचोटी मैले रबिनसँग भाग ल्याछु त्यति बेला दाइको हात भाँचिएको थियो दाइ आउन नसक्ने भएपछि अनि दोहोरीबाट मैले काम गर्ने दोहोरीबाट दाइले भन्नुभयो ठिकै छ नि त राजु नआउने भयो अब रबिन लामी छाने हाम्रो साथी प्रिय मित्र रबिन उसले पनि मिठै गाउँछ उसँग ल्याउ न त भाग एउटा दोहोरीबाट दोहोरीको नेतृत्व गर्नै पर्यो अब कसलाई पठाउने त तिमी राम्रो गाउने मान्छे हुँदाहुँदा नराम्रोलाई पठाउनु पनि भएन भन्न लाग्नुभयो हुन्छ नि त भनेर त्यो दाइको आग्रहलाई स्वीकारेर एकपटक रबिनले मैले भाग लिएका थियौँ त्यति मात्रै हो दाइसँग भन्दा अरूसँग भाग लिएको जोडी बनाएर भनेपछि यो जोडी अब कहिले छुट्दैन गीत सङ्गीतमा लाग्ने बेलासम्म यो कम्पिटिसनमा रहिरहने बेलासम्म चाहिँ छुट्दैन हो एकदमै हामी जबसम्म प्रतियोगितामा गाउँछौँ प्रतियोगितामा मात्रै नभएर अब हामी एल्बम पनि गर्छौँ गरेका छौँ र फेरि पनि गर्ने आशा पनि हामी एउटा गर्ने चाहिँ एउटा माहौल पनि बनाउँदैछौँ सकेसम्म हामी सङ्गीतमा रहँदासम्म अब दुईजनालाई एउटै क्षेत्रमा भइसके पछाडि दुईजना मिलेर गर्दा केही हुन्छ राम्रो हुन्छ भन्ने गरौँ न भन्ने कुरा हो र हामी त्यसरी नै गर्छौँ होला सायद अझै पनि तपाईँहरूलाई त बढी चिन्ने भनेको दोहोरी लाइभ दोहोरी बाटै हो एल्बमबाट कतिको क्लिक गर्नुभएको छ कतिको सहकार्य गर्नुभएको छ दुईजनाले गरेका छौँ दाइले र मैले के अरे आयो लाउरे के बास्ना छरेर रोधी घरे बसाउने गरेर यहाँले तपाईँहरूको सहकार्यको गीत आजको यो अन्तर्वार्तामा दर्शकले यदि हेर्नु भएको छैन भने डिला र राजुको सहकार्यको यो गीत पनि फेरि युट्युबमा खोजेर सर्च गरेर हेर्नुहुनेछ यो गीत चाहिँ हामी डिला बहिनी र मेरो पहिलो सहकार्य हो त्योभन्दा अगाडि मैले अरू एउटा दुइटा गाएको थिएँ डिला बहिनीले त मैलेभन्दा धेरै नै गाइसकेको थिएँ त्योभन्दा अगाडि र डिला बहिनीको र मेरो चाहिँ पहिलो सहकार्य यो चमेली भन्ने एल्बममा छ गीत चाहिँ शब्दलाई म आफै गरेको छु र यसमा चाहिँ डिला बहिनी र मेरो आवाज हाम्रो बालचन्द्र बराल र हाम्रो चाहिँ प्रेम अर्याल त्यस्तै गरेर हाम्रो चाहिँ डोल्मा बहिनी अनि त्यस्तै गरेर सुमन थापा लगायत हाम्रो करिश्मा ढकालको अभिनय छ यो चाहिँ गीत हुन्छ दिनैभरि घडी हेर्छु औला गनी गनी साँझ पर्ने रोदी झर्नी भेट हौला भनी खसरुमा नौतु नारेलैमा बस्यो माया चमेली तेलैमा खसरुमा नौतु नारेलैमा बस्यो माया चमेली तेलै हाँ बस्यो माया चमेली तेलैमा हे बिरालुको चाल गरेर आउँछौ लुसु लुसु आउँछौ लुसु लुसु मन चोरेर खुसु खुसु हाँस्छौ मुसु मुसु ओइ हाँस्छौ मुसु मुसु ए आयो लाउरे के बास्ना छरेर रोदी घर बसाउने गरेर ए आयो लाउरे के बास्ना छरेर रोदी घर आई बसाउने गरेर ए रोदी घर आई बसाउने ओ गरेर
पक्का निकै मिठो गीत दर्शकले यदि हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्नु होला पक्का युट्युबमा पाइन्छ होला यो गीतलाई हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो डिलाबिक युट्युब च्यानल मार्फत यो गीत हेर्न सक्नुहुन्छ र हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ हे मलाई हेरी चित्त बुझाऊ किन रुन्छौ साथी हो मलाई हेरी चित्त बुझाऊ किन रुन्छौ साथी हो छुट्याउनै धौ भएको छ दिन कि राति हो छुट्याउनै धौ भएको छ दिन कि राति हो छुट्याउनै धौ भएको छ दिन कि राति हो पक्का पनि धेरै दर्शकले त्यो दोहोरी पनि हेरिसक्नुभयो होला विशेष त डिला बिकाजीका दोहोरीहरूका शब्दहरू जस्तो सुखका पनि त्यत्तिकै रमाइलो हुन्छन् दुःखका त अझै आँसु झार्ने हुन्छन् म राजुजीतर्फ लागेँ थोरै तपाईँलाई कस्तो विषयवस्तुमा दोहोरी गाउन अझै मजा आउँछ सिरियस हुन्छ सेन्टिमेन्टल अलिकति रोमान्टिक ट्र्याकमा कस्तो ट्र्याक दोहोरी अब कस्तो मुडमा पनि भर परेको हुन्छ कति बेला अब एकदमै रमाइलो भइरहेको छ आफूलाई एकदम भित्रभित्रैबाट गदगद भइरहेको छ भने त्यति बेला झ्याप्पै सिरियस विषयवस्तु आउँदाखेरि एक्कासी सिरियस भएर गाउन चाहिँ अलिकति असहज हुन्छ र कति बेला अलिकति पिर परिरहेको हुन्छ आफ्नै किसिमको तनावले सताइरहेको बेलामा अब हाँस्ने खालको रमाइलो खालको विषयवस्तु आउँदाखेरि चाहिँ झ्याप्पै त्यो उसमा जानको लागि त्यो फिल्डमा जानको लागि अलिकति अप्ठ्यारो नै हुन्छ त्यही मुडमा भर पर्छ जस्तो लाग्छ मलाई मलाई सबै विषयवस्तुमा गाउन मनपर्छ अलि रमाइलो पनि गाउन पऱ्यो भने म रमाइलोमा पनि गाउन मजै लाग्छ अलि दुःखको पिरको वेदनाको गीत गाउनु पऱ्यो भने पनि त्यसमा पनि रमाइलो मजै लाग्छ म अलि रमाइलोमा भन्दा सिरियस गीतमा धेरै चिन्ज रहनु भएको छ यहाँले सिरियस धेरै गाउँछु मन पनि पर्छ मलाई सिरियस गीतहरू मैले रमाइलो गीतहरू भन्दा सुन्ने पनि सिरियस गीत सुन्ने गर्छु म सिरियस म लोकदोहोरी गाउने गायिका भए पनि अझै आधुनिक गीतहरू हुन्छ नि त्यो सिरियस सिरियस गीतहरू त्यो गीत चाहिँ अलिक बढी सुन्छु जस्तो अहिले लाइभ दोहोरीले जुन अवस्था युट्युबको ट्रेन्डिङमा धेरै लाइभ दोहोरीहरू छन् अहिले कतिपय कलाकारहरूले पनि स्ट्याटस लेख्नुहुन्छ हिजो लोक दोहोरी गायक हुँ भन्न लाज लाग्थ्यो तर आज लाइभ दोहोरीको स्कोप देखेर माहौल देखेर गर्व गर्न मन लाग्छ भन्नुहुन्छ तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई त झन् अझै गर्व नलाग्ने कुरै भएन किनकि हामी त कम्पिटिसनबाटै जन्मिएको एउटा कलाकार हाम्रो अग्रज दाई दिदी आएर यसरी गाइदिनुहुन्छ नि अहिले हरेक युट्युब च्यानलहरूमा हरेक मिडियाहरूमा कम्पिटिसनमा गाइदिनुहुन्छ पहिला पहिला उहाँहरूले त्यसरी गाउनुहुन्थेन नि त आउनुहुन्थेन अहिले यो दोहोरीको स्कोप देखेर यो दोहोरीबाट पनि यस्तो राम्रो हुँदो रहेछ है धेरै दर्शकहरूले चिन्नु हुँदो रहेछ भनेर त्यसरी गाइदिनुहुन्छ त्यो देख्दा खुसी लाग्छ एउटा एल्बममा चलेको कलाकारले दोहोरी गाउन हुँदैन अब दोहोरी कम्पिटिसनमा भाग लिन हुँदैन भन्ने त्यो मान्यता थियो नि अहिले त्यस्तो छैन अहिले हाम्रो साथीहरू पनि हुनुहुन्छ कति अब एल्बम गरेर चलेको साथीहरू पनि हुनुहुन्छ नि त कम्पिटिसनमा भाग लग्ने उहाँहरूले पनि लगिरहनु भएको छ पक्कै पनि यो दोहोरीको स्कोप राम्रै भएर हो खुसी लाग्छ यो आफूले गरेको कामलाई सबैले सम्मान गर्दा सबैले अब त्यो एल्बममा गाउने मान्छेलाई चाहिँ कमले चिन्छन् हामीलाई चाहिँ अब यताउता देख्नुभयो भने चाहिँ यो डिलाबीको होइन र भन्नुहुन्छ कि अब त्यही लाइभ दोहोरी गाउने त्यही गीत गाउने कलाकारलाई नचिन्न पनि सक्नुहुन्छ कि फेरि अहिले दोहोरीको स्कोप त्यसरी बढिरहेछ राजुजी जस्तो हिजोका दिनमा जस्तो एल्बम चलेकाहरू लाइभ दोहोरीमा गाउँथेनन् अथवा लाइभ दोहोरी गाउनेहरूलाई अलि हेर्ने दृष्टिकोणै अलिकति तल्लो हुन्थ्यो किनकि हामी त एल्बममा चलेको कलाकार हो हिजो अब लाइभ दोहोरी गाउने पनि भन्ने कलाकारहरू आज लाइभ दोहोरीमै अगाडि बढिरहेका छन् रमाइरहेका छन् तपाईँहरूलाई यो अवस्था देखेर कति गर्व लाग्छ हो एकदमै गर्व पनि लाग्छ अहिले त हुन त हजुरले भने जस्तै पहिला अलिकति दोहोरी गाउनेलाई अलिकति तेस्रो दर्जामा राख्ने त्यो चलन थियो कतिपय त हामी पनि भोगेका उदाहरणहरू पनि छन् कतिपय मेला महोत्सवहरूमा ल तिमीहरूको 11 बजे पालो छ है भनेर त्यहाँ बोलाइसके पछाडि हामी दौरा सुरुवाल लाएर अनि गुल्नी चोली लाएर त्यहाँ गइसके पछाडि त्यो गेटबाट छिर्ने कुराहरूदेखि लिएर त्यहाँ स्टेजसम्म पुग्दाखेरि विभिन्न बाधा अवरोध हुन्थ्यो अब लोकदोरी प्रतियोगिता भन्दा त्यहाँ अलिकति प्रतियोगिता लागेर त्यति साह्रै त्यति महत्त्व दिने गर्नुहुन्थेन र स्टेजमै ल चढिसके पछाडि पनि ल है भनेपछि अनि अलि चलेको एउटा राष्ट्रिय कलाकार आइसक्नु भएको छ नि ल तिम्रो चाहिँ अब
एकछिन पालो भएन उहाँले गाएपछि बलबारन फेरि तल चढिसकेपछि पनि तल झारेर अनि तल कुर्न लाएर कुर्दा कुर्दै अब गाउँदा गाउँदा रात परिसक्यो होइन आज भएन भोलि तिम्रो पालो भनेर फेरि त्यसरी फर्केको दिनहरू पनि छ तर अहिले चाहिँ जे होस् हाम्रो सम्पूर्ण नेपाली दर्शकहरूले लोकदोहोरीलाई चाहिँ अत्यन्तै चासोका चासो लिएर हेर्न लाउनु भएको छ एकदमै रुचि राखेर हेर्न लाउनु भएको छ यो दोहोरी मन पराइदिनु हुँदाखेरि दोहोरीलाई माया गरिदिनु हुँदाखेरि त एकदम खुसी लाग्छ अहिले त झन् अब हाम्रो दोहोरी अब यो च्याम्पियनले एउटा दोहोरी च्याम्पियन भइसके पछाडि त झन् दोहोरीप्रति धेरै दर्शकहरूको एउटा जिज्ञासा र चासो पनि बढ्न थालेको छ हुन त पहिल्यैदेखि पनि नै हो तर यो च्याम्पियनले पनि अलिकति झन् केही प्लस पोइन्ट गरेको छ जस्तो लाग्छ दोहोरीलाई चाहिँ यसरी दोहोरीप्रति सबैको चासो हुँदा दोहोरी सबैले मन पराउँदाखेरि हामी दोहोरी प्रतियोगिताबाटै जन्मेका दोहोरी प्रतियोगी कलाकारहरूलाई त पक्कै पनि एकदमै गर्व लाग्छ एकदमै यो क्षेत्रमा प्रति एकदमै झुका शिर निउडाएर एकदमै राम्रो क्षेत्रमा लागेछु भनेर यो दोहोरी क्षेत्रलाई चाहिँ ढोग्न मन लाग्छ एकदमै शिलाजी शिला दिदीको धेरै अन्तर्वार्ता लिएर होला जस्तो तपाईँलाई कहिले दोहोरी गायिका हुँ भनेर कुनै ठाउँमा भन्न अप्ठ्यारो लागेको त्यस्तो क्षण थियो विगत यस्तो कतै कतै जाँदाखेरि त्यो हेप्ने प्रवृत्ति थियो नि त दोहोरी गायिका भनेपछि त मान्छेले नराम्रै सोच्छ नि त त्यति बेलामा चाहिँ कुनै कुनै गाउँमा जाँदाखेरि नानीले के काम गर्नुहुन्छ भन्दाखेरि म गीत गाउँछु भन्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो अहिले चाहिँ लाग्दैन थियो त्यति बेलामा दोहोरीलाई हेर्ने दृष्टिकोण फरक थियो नि त मान्छेको खासै राम्रो सोचिहाल्नु हुँदैन थियो त्यति बेलामा चाहिँ नानीले के काम गर्नुहुन्छ भन्दा चाहिँ अलि अप्ठ्यारो लाग्थ्यो अहिले चाहिँ लाग्दैन गर्व लाग्छ अहिले त म गायिका हुँ भन्दा दोहोरी गायिका हुँ आजको यो कुराकानीको अब अन्तिम अन्तिम चरणमा पनि छौँ सम्पूर्ण दर्शकहरूले पक्का पनि आजको यो कुराकानी निकै रोचकका साथ हेर्नुभयो होला भन्ने मैले सोचेको छु र अन्त्यमा जाँदा जाँदै हुन्छ हामीले गाएका थियौँ राजु दाइले र मैले गाएको गीत छ गीत थियो यहाँहरूले टिकटकमा पनि धेरै रुचाइएको गीत एकदमै हाम्रो यो गीतमा चाहिँ बिरु कार्कीले लय भर्नुभएको थियो र शब्द मैले आफै लेखेको थिएँ हामी यही एल्बमकै शब्द गाउँ है एक एकवटा हे आकिरै छौ मुन्द्री र ढुम्रीलाई फेरि भेटे सुर्खेतकी झुम्रीलाई डाली गोबना माली गाईलाई घाँस काटी मै दिउला डाली गोबना बैना गरी देऊ मलाई सानुले लाली जोबना बैना गरी देऊ मलाई सानुले लाली जोबना हे अब के ए भन्नी हो तिखेले जोडी खोज्यो ए स्याङ्जाली लिखेले डाली गोबन ए भन्नी हो तिखेले जोडी खोज्यो ए स्याङ्जाली लिखेले डाली गोबन माली गाईलाई घाँस काटी मै दिउला डाली गोबन ए बैना गरी देऊ मलाई सानुले लाली जोबना ए बैना गरी देऊ मलाई सानुले लाली जोबना धेरै धेरै धन्यवाद छ र अन्त्यमा जाँदा जाँदै केही भनाइहरू छ भने पाले पाले राखिदिनुहोस् सर्वप्रथम त हाम्रो प्रयास मिडियालाई धन्यवाद छ यहाँसम्म हामी एउटा आएर केही कुराहरू राख्ने बोल्ने दुःख सुख सम्झिने एउटा माहौल मिलाइदिनु भयो प्रेमसागर सरलाई धेरै धेरै धन्यवाद र अन्त्यमा त अब अलिकति हाम्रो यो भोटिङकै कुराहरू चलिरहेको हिसाबले गर्दाखेरि दोहोरी च्याम्पियनमै हामी पनि प्रतियोगितामा भाग लिइरहेको हिसाबले गर्दाखेरि पनि अब हाम्रो चाहिँ बिहिबार राति 12 बजेसम्म हाम्रो भोटिङ चलिरहनेछ त्यति बेलासम्म यहाँहरूले कसैले पनि भोट गर्न छुटाउनु भएको छ छुट्नु भएको छ र फेरि पनि थपेर गर्न चाहनु भएको छ र अर्को राउन्डमा हामीलाई हेर्न चाहनु भएको छ भने पक्कै पनि हामीले भोटिङ कोडहरू भनिसकेका छौँ भोट गरेर हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु भन्नपर्ने कुरा जति राजु दाइले भनिसक्नुभयो यहाँहरूसँग भोटको आशा गर्दै भोटको अपिल गरिसकेका छौँ हामीले भोटको आशा गर्दै प्रयास मिडिया लाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिँदै यस मिडियालाई सम्पूर्ण दर्शकले माया गरिदिनु होला भन्न पनि चाहन्छु म आफ्नो महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद र बेस्ट अफ लक तपाईँलाई टप 8 देख्न पाइयोस् धेरै धेरै धन्यवाद हजुरको आशीर्वाद सधैँ शिरमाथि रहिरहोस् र जाँदा जाँदै हामीलाई यो अन्तर्वार्ताको लागि ठाउँ उपलब्ध गराउनु हुने रिनी पूर्णिमा दोहोरी साँझ मित्रनगर काठमाडौँका सञ्चालक सञ्चालिकालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कुराकानीबाट म प्रेम सागर पौडेल पनि छुट्टिन्छु हवस् त नमस्कार।